मेरा साना दुःखले आर्ज्याको मुलुक होइन यो, 4 जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया। नेपालको हाल गोर्खा भन्ने जिल्लामा आजभन्दा करिब 300 वर्ष अगाडि गोर्खा भन्ने देश थियो। त्यस देशका राजा नरभूपाल शाह थिए। राजा नरभूपाल शाह र रानी कौशल्यावती देवीको पहिलो सन्तानको रूपमा विक्रम सम्वत 1779 पुस 27 गते बिहीबारको दिनमा एक बालकको जन्म भयो, जसको नाम पृथ्वीनारायण शाह राखियो। राजकुमार पृथ्वीनारायण शाहको शिक्षा 5 वर्षको उमेरमा सुरु भयो। त्यति बेला उनलाई शिक्षा दिने जिम्मेवारी दरबारमा ज्योतिषको रूपमा काम गर्ने उपाध्यायहरूको थियो। उनको प्राथमिक शिक्षा गुरुहरूले प्रदान गरेको भए तापनि उनको चरित्र विकासको कर्तव्य रानी चन्द्रप्रभावतीले लिनुभएको थियो। बाल्यकालदेखि नै उनी धेरै साहसी, तेजस्वी, बुद्धिमानी र मेहनती थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि सुक्रान्तिको ज्ञान दिएको थियो। उनी धनुर्विद्या, तरबार खेल र घोडा दौडमा पनि निपुण थिए। छिमेकी राज्य तनहु, लमजुङ र कास्कीका राजकुमारलाई नराम्रो कार्यमा लिप्त देखेर चन्द्रप्रभावतीले पृथ्वीनारायण शाहलाई गलत कामबाट टाढै राखेकी थिइन्। त्यसकारण उनको प्रारम्भिक जीवनमा विचलनको कुनै निशान फेला पर्दैन। विक्रम सम्वत 1794 मा 14 वर्षको उमेरमा उनको पहिलो विवाह मकानपुरका राजा हर्कसेनकी छोरी इन्द्रकुमारीसँग भयो। त्यस बेला मकवानपुर शक्तिशाली राज्य भएकोले राजनीतिक उद्देश्यका लागि विवाह गरिएको थियो। उनको गोर्खा र मकवानपुरको बीचमा आवत जावत हुन थाल्यो। त्यति बेला उनले उपत्यकाको भौगोलिक अवस्था र आर्थिक अवस्था राम्रोसँग निहाले। त्यति बेला उनले समृद्ध काठमाडौँ उपत्यका जित्ने सोच बनाएका थिए। सोह्र वर्षको उमेरमा उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भयो। विक्रम सम्वत 1798 मा गोर्खा दरबारका तर्फबाट ल्याइएको पगडी भक्तपुरका राजा रणजित मल्ललाई दिन उनी काठमाडौँ आए। गोर्खा फर्कने क्रममा उनी चाङ्गु नारायण, पशुपति र गुहेश्वरी दर्शन गर्न गएको थाहा पाएपछि काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबारमा लगेर मित्रता गरे। सानैदेखि उनले आफ्नो बुबाको राज्य मामिलामा चासो राखेर चाँडै यी जिम्मेवारीहरू लिन थाले। पृथ्वीनारायण शाहले नुवाकोटलाई जित्ने प्रारम्भिक सपना देखेका थिए, जुन उनका बुवाले अघिल्लो युद्धमा काठमाडौँका मल्लहरूसँग हारेको कारणले गुमाएका थिए। विक्रम सम्वत 1799 मा आफ्नो बुवाको मृत्युपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाको सिंहासनमा बसे। राजाको हैसियतमा उनले आफ्ना जनताको कदर गरे। यो अभ्यासले उनलाई आफ्ना जनतासँग सम्बन्ध निर्माण गर्न र गोर्खाका नागरिकका आवश्यकताहरू बुझ्न मद्दत गर्यो। राजा शाहले आफ्ना छिमेकीहरूसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध बनाए। राजा हुनु अघि उनले काठमाडौँ उपत्यकाको राजनीतिक जीवनको राम्ररी अध्ययन गरेका थिए। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका र पूर्वी क्षेत्रलाई जित्न चाहेको कारणले उनले आफ्ना शक्तिशाली प्रतिद्वन्दी लमजुङका राजा रिपुमर्दन शाहसँग सेनामा सामेल भए। पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण अभियान सुरु भयो। त्यति बेला उनी जम्मा 21 वर्षका भएका थिए। बाबु नरभूपालको एकीकरणको सपना साकार पार्ने उद्देश्यले विक्रम सम्वत 1800 मा विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा नुवाकोट आक्रमण गरे। तर नुवाकोटमा पहिलो पल्ट गोर्खालीहरू पराजित भए। नुवाकोटको पराजयले पृथ्वीनारायण शाहलाई आफ्ना सिपाहीहरूको सिप, हतियारको आपूर्ति र कमान्डको एकताको आवश्यकता महसुस गरायो। तदनुसार उनी बनारस गए, हतियार र गोला बारुद ल्याए र आफ्ना सैनिकहरूलाई तालिम दिन हतियारका विशेषज्ञहरू पनि ल्याए। फर्किएर उनले हतियार निर्माण कार्यशाला खोले र सेनाका जवानहरूलाई तलब स्वरूप जग्गा उपलब्ध गराए। उनले 12,000 घरधुरीबाट चन्दा सङ्कलन गरेर गोर्खाको आर्थिक अवस्था पनि उकास्ने काम गरे। सँगसँगै उनले विभिन्न राज्यहरूसँग कूटनीतिक सम्बन्धमा पनि काम गरे। पहिलो पल्ट पराजित भएको 1 वर्ष नहुँदै कालु पाण्डेको नेतृत्वमा पृथ्वीनारायण शाहले दोस्रो पटक नुवाकोटमा आक्रमण गरे। यस पटक 12 देखि 20 वर्षसम्मका सबै गोर्खा युवाहरूसँग हात हतियार थिए।
र सैनिकहरूको संख्या 1000 नागेको थियो। तीमध्ये केही सिपाहीहरू किसानको रूपमा नुवाकोट गएर बसे। यसरी युद्ध गरेर पृथ्वीनारायण शाहले सहजै नुवाकोटमा विजय प्राप्त गरे। नुवाकोटको विजयपछि पृथ्वीनारायण शाहले बेलकोटमा विजय प्राप्त गरे। 22 वर्षको कलिलो उमेरमै उनले नुवाकोट र बेलकोटमा विजय प्राप्त गरेका थिए। नुवाकोट र बेलकोटको विजयपछि गोर्खालीहरूले लामीडाँडा कब्जा गरे। विक्रम सम्मत 1812 मा गोर्खा सेनाले लमजुङ र तनहुको संयुक्त सेनासँग लड्नु पर्यो। यस युद्धमा गोर्खाले ठूलो जनधनको क्षति बेहोर्नु पर्यो, तर गोर्खाको सीमा भने मकवानपुरसम्म पुग्यो। विक्रम सम्मत 1814 मा 35 वर्षको उमेरमा पृथ्वीनारायण शाहले कीर्तिपुरमा आक्रमण गरे। गोर्खा पक्षमा 1200 सिपाही थिए, तर ललितपुर र भक्तपुरबाट सहयोग पाएको कीर्तिपुरमा भने 300 फौज नै थिए, जुन गोर्खाको तुलनामा एकदमै धेरै थियो। बल्खु नदीमा दुई पक्षबीच 6 घण्टा लामो युद्ध भएपछि धेरै गोर्खालीले ज्यान गुमाएका थिए। कीर्तिपुरको हारपछि 1813 मा वंशराज पाण्डेकै नेतृत्वमा शिवपुरी र काभ्रेमा विजय प्राप्त गरे। विक्रम सम्मत 1819 मा कीर्तिपुरको युद्धमा वीरगति प्राप्त भएका काजी कालु पाण्डेका छोरा वंशराज पाण्डेको नेतृत्वमा ठूलो संख्यामा सेना पठाए। 10 घण्टासम्म चलेको लडाईपछि अन्ततः मकवानपुरको सेनाले आत्मसमर्पण गरे। विक्रम सम्मत 1821 मा सुरप्रताप शाह, दलजित शाह र श्री हर्ष पन्तको नेतृत्वमा कीर्तिपुरमा दोस्रो आक्रमण गरे। यस युद्धमा भने कीर्तिपुरलाई उपत्यकाबाट पहिले जस्तो सैन्य सहयोग प्राप्त भएन, तर कीर्तिपुरका जनताले गोपुरा किल्ला भत्काएर कीर्तिपुर प्रवेश गर्न दिएनन्। यस युद्धमा सुरप्रतापले आफ्नो दृष्टि गुमाएर केही अन्य सेनाहरू फर्किन बाध्य भए र यसरी गोर्खा सेनाले कीर्तिपुरमा दोस्रो पटक पराजय बेहोर्नु पर्यो। कीर्तिपुरमाथिको तेस्रो आक्रमण काजी वंशराज पाण्डेको नेतृत्वमा भएको थियो। उनले गोपुरा किल्लालाई चारैतिरबाट घेरेर केही सिपाहीहरूलाई किसानको रूपमा कीर्तिपुर पठाए। त्यसबेला कीर्तिपुरमा धान ल्याउने समय आएपछि वंशराज कीर्तिपुरका जनतालाई आत्मसमर्पण गर्न आग्रह गरे। यो युद्धमा कीर्तिपुरले छिमेकी राष्ट्रबाट कुनै पनि सैन्य सहायता पाएन। त्यसैले धनवन्त काजीले 1822 चैत्र 3 गते गोपुरा किल्लामा आत्मसमर्पण गरे। काठमाडौँ उपत्यका वरपरका सबै इलाका कब्जा गरेपछि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कब्जा गर्ने मनसाय राखे। 1825 मा पृथ्वीनारायण शाहले कान्तिपुर र पाटन कब्जा गरे। गोर्खा अधिराज्यको द्रुत विकास र नेपाल उपत्यका वरिपरि गोर्खा शक्तिको वृद्धिले भक्तपुरका राजा जयप्रकाश मल्ललाई घेराबन्दीमा पारेको थियो। सबै निकासी र प्रवेश रोकिएपछि भक्तपुरमा भोकमारी पर्ने खतरा भयो। उपत्यका पूर्णतया बाहिरी संसारबाट काटिएको थियो र पृथ्वीनारायण शाहद्वारा नियन्त्रित थियो। अन्ततः नेपाल खाल्टो अर्थात् काठमाडौँ उपत्यकाका 3 समृद्ध देश कान्तिपुर, भक्तपुर र पाटनमा गोर्खा सेनाले विजय प्राप्त गरे। तत्कालीन समयमा काठमाडौँ उपत्यकालाई मात्र नेपाल भन्ने गरिन्थ्यो, तर गोर्खाले जितेपछि 1826 मा गोर्खाको राजधानी काठमाडौँमा सारे र सम्पूर्ण एकीकृत भूभागलाई हिन्दू राज्य नेपाल देश भनेर नामाकरण गरे। तथापि नेपालको नामाकरणको बारेमा अरू पनि थुप्रै किंवदन्तीहरू प्रचलित छन्। काठमाडौँमा विजयको 4 वर्षपछि विक्रम सम्मत 1830 मा पृथ्वीनारायण शाहले चौदण्डी कब्जा गरे र त्यसको 1 वर्षभित्र विजयपुर कब्जा गरे। जीवनको अन्त्यतिर पृथ्वीनारायण शाह रोगले ग्रसित थिए। उनले सायद आफ्नो अन्त्य नजिकै आएको महसुस गर्न थालेका थिए। त्यसैले उनले भलाद्मी सभा भनेर चिनिने अनौपचारिक परिषद बैठक आयोजना गर्ने निर्णय गरे। यस सभामा उनले नेपाल एकीकरणमा आफू किन संलग्न भए र भविष्यमा नेपालका लागि उपयुक्त नीति तथा कार्यक्रम के हुनुपर्छ भन्ने बारेमा आफ्ना भाइ, छोरा र आफ्ना मित्रहरूलाई जानकारी गराउने निर्णय गरे। यो सभा दिनभर करिब 5-6 घण्टा चलेको थियो। उनले यस सभामा दिएका सन्देशहरू उनका भाइहरू र मित्रहरूले लेखेका थिए र आज दिव्य उपदेशको रूपमा चिनिन्छन्। उनले भनेका केही उपदेशहरू यस्ता छन्। मेरा साना दुःखले आर्जाको मुलुक होइन यो 4 वर्ण 36 जातको साझा फुलबारी हो। सबैलाई चेतना भया, प्रजा मोटा भया तो दरबार पनि बलियो रहन्छ। नेपाल 4 जात र 36 वर्णको साझा फुलबारी हो। नेपाल 2 ढुङ्गा बीचको तरुल हो। घुस लिन्या र दिन्या दुवै देशको शत्रु हुन्।
यस्ता यस्ता थुप्रै दिव्य उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। पृथ्वीनारायण शाह राजा र सक्षम प्रशासक मात्र नभएर आफै अथक योद्धा पनि थिए। गोर्खाले लडेका धेरै लडाइँहरूमा उनले शारीरिक रूपमा आफ्नो सेनाको नेतृत्व गरे। एकता बृहत र शक्तिशाली नेपालको सपना देखे। उनले आफ्नो राज्यलाई सकेसम्म चाँडो राम्रो तर्फ विस्तार गर्ने प्रयासहरू सुरु गर्न चाहन्थे। राजा पृथ्वीनारायण शाहले रियासतहरू कब्जा गर्न र गोर्खामा समावेश गर्न आवश्यक ठाने, किनभने ब्रिटिस शक्तिहरूले पहिले नै साना साम्राज्यहरूलाई उपनिवेशीकरण गर्न थालिसकेका थिए, जुन आजको भारत हो। शाहलाई विश्वस्त थियो कि उनको राज्य अन्ततः ब्रिटिस शक्तिहरूद्वारा हमला गरिनेछ। उनले सोचे कि अङ्ग्रेजहरूले साम्राज्यवादको आफ्नो नीतिको अंशको रूपमा 50 जना रियासतहरू सजिलै जित्नेछन्। उनको शासनको विस्तारले ब्रिटिस सेनालाई यात्रा गर्न कठिन बनायो। विकासको लागि उनको खोज धेरै काल्पनिक थियो, विशेष गरी जब उनी बलियो र शक्तिशाली छिमेकीहरूले घेरिएको तुलनात्मक रूपमा सानो देशको शासक थिए। उनी अचानक बिरामी परेपछि 1831 मा 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा उनको असामयिक निधन भएको थियो। उनको मृत्यु पश्चात उनका छोरा प्रताप सिंह शाह र बहादुर शाहले उनको एकीकरण अभियान अघि बढाए। उनी सधैँ आफ्ना प्रजाहरूलाई खुसी, एकीकृत र बलियो राख्न चाहन्थे। उनले भ्रष्टाचार र अन्य अनुचित गतिविधिका बारेमा जनतालाई सचेत गराए। उनको अथक प्रयासले सानो राज्यलाई एकीकरण गरेर ठूलो देश नेपाल बनाउन मद्दत गर्यो। यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो र अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हामीलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।